यो एब्स्ट्राक्सन भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा फिचर्स हो। अनि एब्स्ट्राक्सनले के गर्छ भन्दाखेरि हाम्रो एसेन्सियल फिचर्सहरूलाई चाहिँ जस भिजिबल गराउँछ अनि त्योभन्दा बाँकीको त्यसको डिटेलहरूलाई चाहिँ के गर्छ भन्दाखेरि यसले हाइड गर्ने काम गर्छ। अनि यसलाई चाहिँ कहाँ युज गरिन्छ भन्दाखेरि यो चाहिँ एब्स्ट्राक्सन चाहिँ क्लासले चाहिँ यो एब्स्ट्राक्सनको कन्सेप्ट युज गर्छ जहाँ चाहिँ हाम्रो यसको एट्रिब्युट्सहरू चाहिँ हिडन हुन्छ म्याक्सिमम केसमा चाहिँ। अनि यसको फङ्सनहरू चाहिँ जस सो गरेको हुन्छ। एब्स्ट्राक्सनले खासमा के गर्छ एब्स्ट्राक्सनले भन्दाखेरि हाम्रो एसेन्सियल एट्रिब्युट्सहरूलाई चाहिँ देखाउने अनि नचाहिने इन्फर्मेसन अननेसेसरी इन्फर्मेसनलाई चाहिँ हाइड गर्ने काम गर्छ। अनि यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रामको कम्प्लेक्सिटी र एफोर्ट चाहिँ यसले रिड्युस गर्छ। प्रोग्राम कम्प्लेक्स हुनुबाट अलिकति कम्प्लेक्सिटी अलिकति रिड्युस गर्ने काम चाहिँ एब्स्ट्राक्सनले गर्छ। एब्स्ट्राक्सन भनेको त्यति नै हो। यो चाहिने इन्फर्मेसन चाहिँ देखाउने नचाहिने इन्फर्मेसनलाई चाहिँ हाइड गरिदिने काम मात्रै हो एब्स्ट्राक्सनको। अनि त्यसपछि इन्क्याप्सुलेसन भनेको डेटा इन्क्याप्सुलेसन। डेटा इन्क्याप्सुलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि डेटा इन्क्याप्सुलेसनले चाहिँ कुनै पनि रिलेटेड डेटा र त्यो डेटासँग रिलेटेड फङ्सनलाई चाहिँ एकै ठाउँमा बाइन्ड गरेर राख्ने, एकै ठाउँमा बाँधेर राख्ने काम गर्छ। अनि अझै कस्तो भन्दाखेरि हामीसँग डेटाहरू हुन्छ अनि त्यसमा डेटाहरूको लागि चाहिँ कुनै फङ्सनहरू हुन्छ। त्यही डेटाहरूसँग मिल्दोजुल्दो फङ्सनलाई चाहिँ एकै ठाउँमा बाइन्ड गरेर राख्यो भने चाहिँ त्यसलाई डेटा इन्क्याप्सुलेसन भन्छ। अनि क्लास चाहिँ एउटा डेटा इन्क्याप्सुलेसनको वान अफ द बेस्ट इक्जाम्पल हो। कसरी हो भन्दाखेरि हामीले जहिले पनि क्लास बनाउँदाखेरि यहाँनिर देख्न सक्छौँ। यहाँ क्लास सर्कल भनेर बनाएको छौँ। क्लास सर्कल भनेपछि त्यसको डबल रेडियस भनेर त्यसको त्यो डेटा भयो अथवा डेटा मेम्बर पनि भन्छ त्यसलाई। अनि त्यसपछि त्योभन्दा तलपट्टि 4वटा चाहिँ के छ हाम्रो मेम्बर फङ्सन छ। त्यो मेम्बर फङ्सनले कसलाई युज गर्छ भन्दाखेरि त्यही माथिको डेटालाई युज गर्छ। यो मेम्बर फङ्सन र डेटा मेम्बर चाहिँ रिलेटेड छ एकअर्कासँग। अनि यो सँगै पनि छ एउटै ब्र्याकेटभित्र छ। हेरेर यो ब्र्याकेट र यो ब्र्याकेटभित्र छ, दुइटै बाइन्ड भएर बसेछ। कसले बाइन्ड गरेछ भन्दाखेरि क्लासले। कुन क्लासले? सर्कल भन्ने क्लासले यो डेटा मेम्बर र मेम्बर फङ्सनलाई बाइन्ड गरेर राखेको छ। यो चाहिँ एउटा वान अफ द इक्जाम्पल हो। कसको इक्जाम्पल भन्दा इन्क्याप्सुलेसन, डेटा इन्क्याप्सुलेसनको इक्जाम्पल हो। डेटा इन्क्याप्सुलेसन भनेकै मेम्बर फङ्सन र डेटा मेम्बरलाई एकै ठाउँमा बाइन्ड गरेर राख्ने प्रोसेस हो। इन्क्याप्सुलेसन भनेको त्यही नै हो। अनि त्यसपछि अर्को यसरी यहाँ चित्रमा पनि देख्न सकिन्छ। एउटा क्याप्सुल जस्तो छ, क्याप्सुललाई क्लास भन्यो। त्यो भित्र चाहिँ के छ त भन्दाखेरि धेरै कुरा छ। धेरै कुरा के मेथड र भेरिएबल एकै ठाउँमा देखिएको छ। अनि त्यही भएर क्लासलाई वान अफ द बेस्ट इक्जाम्पल अफ इन्क्याप्सुलेसन भनेर भनिएको हो। अनि अर्को चाहिँ इनहेरिटेन्स भनेको के हो भन्दाखेरि यो एउटा प्रोसेस हो, एउटा मेकानिजम हो जसमा चाहिँ एउटा क्लासको प्रपर्टी अर्कोमा इनहेरिटेड हुन्छ, ट्रान्सफर हुन्छ। एउटा क्लासको प्रपर्टिज अर्कोमा ट्रान्सफर गर्न मिल्छ भने त्यस्तो मेकानिजमलाई, त्यस्तो प्रोसेसलाई के भनिन्छ भन्दाखेरि इनहेरिटेन्स भनेर भनिन्छ। जस्तै इक्जाम्पलको लागि यसरी कोर्ने नकोर। जस्तै इक्जाम्पलको लागि के लिन सकियो भन्दाखेरि अ चाइल्ड इनहेरिटेड द ट्रेट अफ हियर प्यारेन्ट्स। एउटा प्यारेन्ट अब इक्जाम्पल कसरी लिन सकिन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दा कुनै पनि एउटा प्यारेन्ट क्लास छ र अर्को चाइल्ड क्लास छ भने प्यारेन्ट क्लासले चाइल्ड क्लासलाई उसँग भएको फङ्सनहरू अथवा उसँग भएको प्रपर्टिजहरू ट्रान्सफर गरिदिन्छ, ट्रान्सफर गर्नु मिल्छ। हो त्यही मिल्ने प्रोसेसलाई नै इनहेरिटेन्स भनेर भनिन्छ। अनि यो इनहेरिटेन्स युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि फिल्ड अथवा कुनै पनि मेथड, कुनै पनि डाटालाई हामीले रियुज गर्न पाउँछौँ। रियुजको कन्सेप्ट ल्याउँछ। अनि यसले चाहिँ रियुजेबिलिटीको फङ्सनलाई चाहिँ फेसिलिटेट गर्छ। इनहेरिटेन्सले चाहिँ रियुजेबिलिटीलाई सपोर्ट गर्छ। हाम्रो कोडहरू धेरैचोटि लेख्नु पर्दैन, एउटै कोड लेखेर अर्को क्लासबाट पनि हामीले इनहेरिटेट गर्न सक्छौँ, अर्को क्लासबाट पनि हामीले तान्न सक्छौँ भन्ने कुरा गर्छ इनहेरिटेन्स भनेको। इनहेरिटेन्स भनेको अझै डिटेलमा कसरी बुझिन्छ भन्दा
अझै कसरी बुझिन्छ भन्दाखेरि यहाँनिर हेर है, जस्तै योभन्दा अगाडि मलाई केही फङ्सन लेख्नु पर्यो भने बसको लागि छुट्टै, कारको लागि छुट्टै, ट्रकको लागि छुट्टै लेख्थेँ। तर त्यो फङ्सनहरू सबै एउटै हुन्थ्यो। बसको लागि पनि फ्युल एमाउन्ट, क्यापेसिटी र एप्लाई ब्रेक हुन्थ्यो, कारको लागि पनि फ्युल एमाउन्ट, क्यापेसिटी र ब्रेक हुन्थ्यो, ट्रकको लागि पनि फ्युल एमाउन्ट, क्यापेसिटी र ब्रेक हुन्थ्यो। यसरी छुट्टा छुट्टै लेख्नुभन्दा मैले यो पुरै फङ्सनहरू जति पनि फङ्सनहरू देखिरहेको छु तिमीहरूले हो, यो फङ्सनहरू, यो क्लासको यो फङ्सन, यो क्लासको यो फङ्सन र यो क्लासको यो फङ्सनलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि इनहेरिटेट गर्न सक्छु। प्यारेन्ट क्लासमा एउटा यही फङ्सन मैले प्यारेन्ट क्लासमा बनाएर यिनीहरूलाई चाइल्ड क्लास बनाएर त्यो प्यारेन्ट क्लासबाट युज गर्न सक्छु। अब त्यो युज गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि इनहेरिटेन्ट भन्छ। अब कसरी इनहेरिटेन्ट गर्न सकिन्छ र भनेर हेरौँ है त। हो ल हेर यहाँ, यो मैले प्यारेन्ट क्लास बनाएँ, यो मैले माथिको क्लास भेहिकल्स भन्ने यो मेरो प्यारेन्ट क्लास भयो। अनि मेरो तिनवटा चाहिँ के भयो भन्दाखेरि चाइल्ड क्लास भयो। यो एउटा, यो दुईवटा र तिनवटा चाइल्ड क्लास भयो। प्यारेन्ट क्लासमा मैले अघिको जति पनि फङ्सन थियो यहाँनिर यसरी लेखेँ। लेखिसकेपछि के हुन्छ भन्दाखेरि अब मैले यो प्यारेन्ट क्लासबाट चाइल्ड क्लासमा यो सबै फङ्सनहरू यसरी युज गर्न पाउँछु। यो प्यारेन्ट क्लासको फङ्सनहरू सबै युज गर्न पाउँछु एज अ चाइल्ड क्लास भएर। अनि यो फङ्सनहरू यो चाइल्ड क्लासले पनि युज गर्न पाउँछ। अनि यो फङ्सनहरू फेरि यो चाइल्ड क्लासले पनि युज गर्न पाउँछ। यसरी चाहिँ एउटा क्लासको फङ्सनहरू चाहिँ धेरै क्लासले युज गर्न पायो। अब हामीले के गर्नु परेन भन्दाखेरि यो जति पनि यो फङ्सनहरू छ यो प्रत्येकमा लेख्नु परेन, यसलाई पनि लेख्नु परेन, यसलाई पनि लेख्नु परेन, यसलाई पनि लेख्नु परेन। अघि हामीले गरे जस्तो अघि हामीले यतापट्टि हो यहाँनिर प्रत्येकको लागि लेखेको थियौँ नि, यहाँनिर बसको लागि पनि लेखेको थियौँ, कारको लागि पनि लेखेको थियौँ, ट्रकको लागि पनि त्यही सेम फङ्सनहरू लेखेको थियौँ। तर त्यस्तो लेख्नु अब पर्दैन। अब चाहिँ हामीले के गर्न सक्छौँ, इनहेरिटेन्स लाउन सक्छौँ। इनहेरिटेन्स कसरी लाउने भन्दाखेरि एउटा प्यारेन्ट क्लास बनाउने, प्यारेन्ट क्लासको फङ्सनहरू यसरी लेख्ने, अनि यो फङ्सन कसलाई चाहिन्छ त्यतिलाई, अनि त्यो चाइल्ड क्लास बनाउने, अनि त्यही चाइल्ड क्लासलाई जुन फङ्सन चाहिन्छ त्यही दिने। तिनटै लिन्छु भन्नु पनि पाइयो, अथवा एउटा मात्रै फङ्सन चलाउँछु भन्नु पनि पाउँछ चाइल्ड क्लासले। जस चाइल्ड क्लासले के हुन्छ भन्दाखेरि प्यारेन्ट क्लासको फङ्सनहरू, प्यारेन्ट क्लासको डेटाहरू चाहिँ युज गर्न पाउँछ। त्यही पाउने प्रोसेसलाई नै के भन्छ, मेकानिजमलाई के भन्छ भन्दाखेरि इनहेरिटेन्ट भन्छ। यो पनि एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर्स हो। अनि पोलिमर्फिजम छ। पोलिमर्फिजम भनेको चाहिँ कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ डिफ्रेन्ट फर्ममा देखाउन सक्यो भने त्यसलाई चाहिँ पोलिमर्फिजम भन्छ। पोलिमर्फिजम इज द एबिलिटी अफ एन अब्जेक्ट टु टेक अन मेनी फर्म्स भनेर भनेको। अब यो अब्जेक्टले डिफ्रेन्ट फर्म देखाउन सक्छ। कुनै पनि अब्जेक्टसँग त्यस्तो क्यापेबिलिटी हुन्छ जसले चाहिँ धेरै फर्महरू डिफाइन गर्न सक्छ भने त्यसलाई पोलिमर्फिजम भनेर भन्छ। जस्तै इक्जाम्पलको लागि के गर्ने भन्दाखेरि अ पर्सन एट द सेम टाइम क्यान ह्याभ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स। एउटा पर्सनसँग एउटा टाइममा धेरै क्यारेक्टरिस्टिक्स हुनसक्छ। जस्तै अ म्यान एट द सेम टाइम इज अ फादर, हस्बेन्ड एन्ड इम्प्लोइ। म्यान चाहिँ के हुनसक्छ, फादर पनि हुनसक्छ, हस्बेन्ड पनि हुनसक्छ, इम्प्लोइ पनि हुनसक्छ। तर ठाउँ, त्यसको सिचुएसन हेरेर, त्यसको प्लेस हेरेर कतिखेर के बनाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ युजरमा भर पर्छ हो यो। अनि अझै के बुझ्नु पर्यो भन्दाखेरि ठाउँ अनुसारले पनि त्यसको बिहेभियर चेन्ज हुन्छ। त्यसको आफ्नो छुट्टा छुट्टै बिहेभियर देखाउँछ त्यसले चाहिँ। हो त्यसैलाई नै के भन्छ भन्दाखेरि पोलिमर्फिजम भनेर भन्छ। अझै इक्जाम्पलको लागि कसरी लिने भन्दाखेरि यहाँनिर इक्जाम्पल के लिन सकिन्छ, हो यो यहाँ ड्र एउटा सेप भन्ने क्लास छ, सेप भन्ने क्लास छ। सेप भन्ने क्लासमा फङ्सन ड्र भनेर छ। अब फङ्सन ड्र भनेर छ, यो ड्र भन्ने फङ्सन ठाउँ अनुसारले फरक काम गर्छ। यो मेथडले चाहिँ ठाउँ अनुसारले फरक काम गर्छ है। अब यो क्लास भन्ने अब्जेक्टमा गयो अथवा क्लास भन्ने यो सर्कल भन्नेमा गयो भने चाहिँ यसले यस्तो ड्र गर्छ। अब यो रेक्टेङ्गल भन्नेमा यो ड्र आयो भने चाहिँ यसले यस्तो गर्छ, यस्तो चित्र बनाउँछ। अनि स्क्वायर भन्नेमा गयो भने चाहिँ ठ्याक्कै यस्तो स्क्वायर सेपको बनाउँछ, यस्तो स्क्वायर सेपको बनाउँछ। यो सेप भन्ने
को यो मेथड छ नि ड्र भन्ने, यो ड्र यहाँ पनि त्यही ड्र हो, यहाँ पनि त्यही ड्र हो लेखेको, यहाँ पनि त्यही ड्र लेखेको हो, यहाँ पनि त्यही नै ड्र लेखेको, तर सिचुएसन हेरेर चाहिँ यसले त्यही अनुसारको बिहेभियर देखाउँछ। अब यो सर्कल भन्ने ठाउँमा चाहिँ यसले अब ड्र भन्ने बित्तिकै यसले यहाँ यसरी यस्तो बनाएर त भएन, यस्तो बनायो भने त रङ भयो। त्यही भएर यसले कस्तो बनाउनु पर्छ, सर्कलमा ड्र भन्दाखेरि यस्तो सर्कल बनाउनु पर्यो, रेक्टेङ्गलमा ड्र भन्दाखेरि यस्तो रेक्टेङ्गल बनाउनु पर्यो, स्क्वायरमा ड्र भन्दाखेरि यस्तो स्क्वायर सेप बनाउनु पर्यो। त्यही अनुसारले फरक पर्छ। त्यही भएर अनि यस्तो खालको अब यो एउटा फङ्सनले चाहिँ हेर त, यो एउटा फङ्सनले चाहिँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट बिहेभियर देखाइरहेछ। यसमा स्क्वायरको बिहेभियर देखायो, यसमा रेक्टेङ्गलको बिहेभियर देखायो, यसमा सर्कलको बिहेभियर देखायो। त्यस कारणले चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि पोलिमर्फिजम, यस्तो खालको कन्डिसनलाई चाहिँ पोलिमर्फिजम भनेर भनिन्छ। यो पोलिमर्फिजम पनि एउटा फिचर्स हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको। अब यहाँनिर के छ भन्दाखेरि सी र सी प्लस प्लसको डिफ्रेन्स, सी प्रोग्रामिङ त पढिसक्यो तिमीहरूले। अब सी प्लस प्लसमा चाहिँ के छ, सी र सी प्लस प्लसमा डिफ्रेन्स के छ भन्ने कुरा एक्चुअली सर र फेरि भन्छु म। सुरुमा फर्स्ट पोइन्टमा के भन्छ भन्दाखेरि सी डजन्ट सपोर्ट पोलिमर्फिजम इन्क्याप्सुलेसन एन्ड इनहेरिटेन्स, विच मिन्स द्याट सी डजन्ट सपोर्ट्स अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। यदि सीले पोलिमर्फिजमलाई सपोर्ट गर्दैन, इन्क्याप्सुलेसनलाई सपोर्ट गर्दैन, इनहेरिटेन्सलाई सपोर्ट गर्दैन भने सीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई पनि सपोर्ट गर्दैन भनेपछि। अनि यतापट्टि सी प्लस प्लसमा के हुन्छ, सी प्लस प्लसले पोलिमर्फिजमलाई पनि सपोर्ट गर्छ, इन्क्याप्सुलेसनलाई पनि सपोर्ट गर्छ, इनहेरिटेन्सलाई पनि सपोर्ट गर्छ। त्यस कारणले यसले कसलाई पनि सपोर्ट गर्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई पनि सपोर्ट गर्छ। अनि हामीले पहिला पढेको सी प्रोग्रामिङमा के थियो भन्दाखेरि सी प्रोग्रामिङसँग 32 वटा किवर्ड छ भनेर पढेको थियौँ, तर अहिले चाहिँ सी प्लस प्लसमा के छ, 52 वटा किवर्ड छ। अनि सी प्रोग्रामिङमा चाहिँ हामीले डाटा र फङ्सनलाई सेपरेट छुट्याएर लेख्थ्यौँ, किन भन्दाखेरि त्यो प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज थियो। तर यसमा चाहिँ हामीले डाटा र फङ्सनलाई इन्क्याप्सुलेट गर्छौँ, इन्क्याप्सुलेट गरेर सँगै राख्छौँ, अनि जसलाई चाहिँ एउटा अब्जेक्टको फर्म दिन्छौँ। यस्तो चाहिँ हाम्रो सी प्लस प्लसमा हुन्छ। अनि त्यसपछि सीले चाहिँ इन्फर्मेसन हाइडिङ, सीमा चाहिँ हामीले इन्फर्मेसन हाइडिङ गर्न सक्दैनौँ, त्यो एब्स्ट्र्याक्सनको कुरै आउँदैन सीमा, सी प्रोग्रामिङमा चाहिँ। तर यसमा चाहिँ इन्क्याप्सुलेट गरेर डेटा हाइड गर्न मिल्छ, इन्फर्मेसन इम्पोर्टेन्ट इन्फर्मेसनहरू हाइड गर्न मिल्छ। यो चाहिँ एब्स्ट्र्याक्सनको फिचर्स चाहिँ सी प्लस प्लसमा देखिन्छ। अनि फङ्सन एन्ड अपरेटर ओभरलोडिङ, हामीले सी प्रोग्रामिङमा फङ्सन ओभरलोडिङ, अपरेटर ओभरलोडिङ भन्ने कुरै पढेनौँ, तर हामीले चाहिँ सी प्लस प्लसमा चाहिँ फङ्सन ओभरलोडिङ, अपरेटर ओभरलोडिङ पढ्नुपर्ने हुन्छ। अनि नेम स्पेस फिचर्सहरू चाहिँ हामीले पढेनौँ, सी प्रोग्रामिङमा नेम स्पेस फिचर्स नै थिएन। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ सी प्रोग्रामिङ सी प्लस प्लसमा चाहिँ के छ भन्दाखेरि नेम स्पेस फिचर्स छ। नेम स्पेस फिचर्स किन चाहिन्छ भन्दाखेरि नेम कोलिजन नहोस् भनेर। कुनै पनि फङ्सनको एउटै नेम हुनसक्छ, कुनै पनि डेटाको एउटै नेम हुनसक्छ, हो त्यस्तो एउटै नेम हुँदाखेरि झुकिन्छ नि, हो त्यस्तो झुकिने कुरालाई चाहिँ हटाउनको लागि हामीले नेम स्पेस युज गर्छौँ। अनि त्यसपछि अर्को इनहेरिटेन्सलाई सी प्रोग्रामिङले सपोर्ट नै गर्दैन। इनहेरिटेन्स भन्ने सी प्रोग्रामिङमा हुँदै हुँदैन, तर सी प्लस प्लसमा चाहिँ इनहेरिटेन्स हुन्छ, हामीले युज पनि गर्छौँ। अनि अर्को लास्ट पोइन्ट के छ भन्दाखेरि हामीले सी प्रोग्रामिङमा फङ्सनहरू युज गर्थ्यौँ, स्क्यानएफ, प्रिन्टएफ भनेर इनपुट आउटपुटको लागि। तर इनपुट आउटपुटको लागि सी प्लस प्लसमा चाहिँ हामीले सी इन र सी आउट भनेर युज गर्छौँ। यति नै हो यसको डिफ्रेन्स। अनि यो फर्स्ट च्याप्टरमा पनि यति नै हो। त्यसपछि हामी बिस्तारै अब पढ्दै जान्छौँ अर्को सेकेन्ड च्याप्टरमा इनपुट आउटपुटको बारेमा। यतिसम्म जस्ट क्लियर छ नि है?